हेलो गाइज, वेलकम टु माई ब्लग। आज चाहिँ म भुत्केल क्रिकेट खेल्न गएको थिएँ। घर फर्किँदैछु एक्लै, थाक लागेर नि। यहाँ केटाहरूसँग खेल गएको थिएँ। सुमित दाई, दिपिन्दा, सन्तोष, म थियौँ। सालाहरू थ्रो बल फालेर आउट भयो भन्छन् त मलाई। रिस उठेर मलाई त हिँड्दैमा आएँ एक्लै। रिस आएर फेरि केटा रुम पुग्न लागिसकेको छु म। यो तपाईँ माथि तर यता रहेछ नौरिज होइन। 3-4 गेम चाहिँ खेलियो। त्यसपछि रिसको तालमा माथिबाट भ्लग बनाउनु सोचिरहेको थिएँ, तर यहाँ आएर भ्लग बनाउनु मन लाग्यो। किन अलिक सानो तर अलि रमाइलो गरिदिँदो हुने होइन। अलिअलि नर्भस फिल भइरहेको छ यो हिँड्न नि। फर्स्ट टाइम भ्लग बनाइरहेको नि त, त्यस्तै छ। अलि ज्यादै नर्भस हो गयो। साला केटीहरू गइरहेको छ। फ्यानहरू देखिँदैन रहेछ। नौरेस हिँडिरहेको छु। 10 मिनट भन्दा नि 5 मिनटमा रुम पुगिन्छ। त्यसपछि हात खुट्टा धुनु पर्ला। राइट चाहिँ तपस्वी कृष्ण मन्दिर जाने बाटो। माथि चाहिँ पछाडिको चाहिँ खुट्टाको भगवती मन्दिर। गाइज म चाहिँ यहाँ बमको रुम आइसकेको छु। त्यो झ्याली खेल्ने भित्र छ है। ल ए बम्बाई के हो त झ्याली बाबु के गरेर भिडियो बनाएर नहालै भाइ। भिडियो बनाएर यही हो झ्याली खेल्नेमा साला बम। यो अलि बिजी छ। अब एकछिनपछि बाहिर निस्किँदाखेरि देखाउँछु। यहाँ एउटा बम चाहिँ यहाँ पडन्दाज बम हो। यो चाहिँ गाइज हामीसँग बम अहिले हामी मिलिसकेका छौँ। अघि एकछिन यो सालेले झ्याली गरेर झ्याली गरेर चाहिँ अलि झ्याली गरेर म त हिँड्दै थिएँ। यो रुन्चेमा आउट गरि नसकेर झ्याली खेल्यो हो क्या। नोबल थियो फ्रिडमा कसरी आउट हुन्छ? नोबलमा नमान्ने थ्रो बल फ्रिडमा आउट पारेर रुन्चे खेल्छन्। त्यही भएर मैले छोडिदिएको बच्चाहरूलाई। यसो बच्चाहरूले खेलुन् होइन, भुत्खेलमा गएन यसो ब्याटिङ गर्न पाउन् भनेर छोडेर म हिँडिदिएको। अब अहिले चाहिँ मलाई रुन्चे भन्छ, आफू रुन्चे छन् केही छैन। त्यही पनि सोध्ने भाइ, भोलिको पछि गर्छु। सबलाई सोध्ने हो केटाहरू सबले तै रुन्छु भन्दाखेरि यार त्यो सबैलाई थाहा छ क्या। नबोल्नु तपाईँ हारुवा भर्खर नुहाएको यस्तो जाडो भएर आफूलाई कामिरहेछ बम। त पुरै के यो बम कामिरहेछ है यस्तो। त्यसैले अहिले चाहिँ हामी आज अलिक धेरै ब्याटिङ गर्न पायो भनेर मासु ल्याएर आउँछ अरे क्या। अनि कसको चाहिँ मासु ल्याउन आएको छौँ। हामी चाहिँ मासु नलिएर फर्केका छौँ। छातीको पाएन भनेर कतिले हुन्छ कि जाउन। छातीको भाग पाएन यो ठाउँमा। अब 3 स्टार जाउँला हो। चप्पल चाँडो पनि भयो कस्तो यो भयो दुखाएको। बमलाई दिइदिएको मैले चप्पल पनि एकछिन लाओस् मोजु गरोस् न बमले मस्तसँग होइन। यस्तो जाडो भएर लाइक सेयर सब्सक्राइब एभ्री वान। बम के छ के हो कामिरहेको छ बम त लास्टै 3 स्टार पुगुन्जीसम्म त बम माथि टपिन्छ। माथि गाडीले हान्थ्यो भने फेरि बमको गर्लफ्रेन्ड रुँदै नगिरौँ होइन नगी यता साइडमा म त्यो केटसँग यस्तरी हिँडिरहेको थिएँ कि त्यस्तरी नगी त बिचरा लजाएर अगाडि हिँडिरहेको थियो। आज माथिको चाहिँ भ्लग बनाउनु पाएन। कहाँको थियो यार, सान्नीतिरको थियो। यसकै गाउँका थिए माछुहरू। हामी गएर भागेँ कि
को त्यो देख्नु होइन त्यो क्रिकेट खेल्ने त्यो स्टम्प ब्याटहरू लगाएर भागेको थियो नि त्यो भाइहरू तपाईँकै गाउँ त्यसलाई तपाईँको सानी त्रिवेणीकै हो अरे क्या साराहरू चोरहरू रहेछन् क्या मा खेल्नै नि दिएन नि यार भाइहरू कहाँ सक्दैनौँ जस्तो लाग्यो पाले होइन अनि यो अहिले यो टिलिङटारको केटाहरू नि फर्स्ट गेम खेल्यौँ त्यसपछि आफू आफू खेल्ने भनेर गइहाल्यो नि को त्यो टिलिङटारको क्या हामी सेकेन्ड गेम खेलेको थियौँ नि गेम खेलेको क्या सन्तोष सरले ब्याट लग्नुभन्दा अगाडि त्यो भाइहरू अनि त्यही सानीकै भनेर त्यो होइन त्योभन्दा अगाडिको क्या ए त्योभन्दा अगाडिको त्यो पुच्चीहरू ए त्यही मैले टिलिन्डारको जुन यो पछिको भनेको थिएँ नि एक गेम खेलेर भाग्नेहरू तिनीहरू चाहिँ सानीको हो होइन तिनीहरू चाहिँ मध्य प्रदेशको के भन्छ न युट्युबमा नभनौँ होइन त्यस्तो नआउनु मध्य प्रदेशको भने नि मैले ल केटाहरू भागेको गेममा एक गेम हारेर होइन सरलाई 4 छक्का हानिदिएको 4भन्दा पनि धेरै छक्का हानियो यार त्यो गेममा त होइन त्योलाई नि त्यहाँको थियो नि एउटा मेन प्लेयर त्यो पनि लेफ्टी थियो नि त त्यही भएर माने हो क्या त्यसले पनि सर्ट बाउन्ड्री चाहिँ हान्न पाउँछु भनेर फेरि लेफ्टीतिर सर्ट बल फाल्छ नि पुल्काको मैले पनि त्यही भएर चुप्लाएर हाम्रो त्यो त छस् लेफ्टी अनि हान्छस् तैँले भनेर अनि फेरि त्यो अफसाइडतिर चाहिँ लास्टै ठुलो थियो नि अफसाइड र कस्तो मैले अफतिर ट्राई नि गरेँ जति पावर हाल्यो पनि जान्दैन बलै के छैन त्यही नि रमाइलो एक हातले भिडियो यस्तो बनाउँदा हातै गलिसक्यो केटाहरू यार अनि त्यसको साथीको मान्छे बिदा थियो नि त नि मम्मी बित्नु भएको थियो नि त अनि मान्छे भित्र म कुर्नु गएको थियो भनेको थियो नि अनि त्यहाँ अनि हामी कुरेर आउँदै थियौँ हामी 3 स्टार पुग्न लागिसकेका छौँ यहाँ पनि खेल्न आउँथ्यौँ है कहिलेकाहीँ यो चाहिँ महिला समाज है मोबाइल चोरिदियो भने बमको 1 लाखको फोन सही हुन्छ यही थियो यहाँ पछाडि ग्राउन्ड अहिले घर लगाइदिएछन् कि अहिले चाहिँ खेल्नको लागि भवन के घर भवन एउटै त हो नि लगायो होइन यता चाहिँ सबै प्रकारको मासु पाइने रहेछ है विङ्स यो चाहिँ पुरा यो चाहिँ छाते ए फ्रोजन मासु नि पाउँदो रहेछ ससेज मोमो सबै चिज पाउने हामी मासु लिएर फर्किसकेका छौँ अब बमले बनाउँछ कुक भन्दा हाम्रो होइन बम राई छैन जहाँ जहाँ लाइट आउँछ त्यहाँ त्यहाँ मात्र हामी अन गर्ने हो यो अलि रोड पनि सानो सानो छ अरे बिचबाट पछाडिबाट आएर ठोकिदिने हो कि भन्ने पनि डर लाग्दो त ठगे नि हुन्थ्यो बमलाई ठोक्नुपर्छ माया बम केटी जिस्काउनु लागिसकेको छ अगाडि एउटा केटी गइरहेछ बम माछाले केटी मात्रै जिस्काउँछ यसले जहिले नि त्यहाँबाट एउटा केटी गइरहेछ कि बम गएर यस्तो गर्ने होस् अहिले हालिदिनु जस्तो अहिले हाल्दैन म होइन काटेर हाल्छु राम्रो राम्रो क्लिप्सहरू गाडी आइरहेछ पछाडि कति हरान गर्नुहोस् बाबु अगाडि गइरहेछ है ओ त्यहाँ गइरहेछ केटी अहिले देखेन रहेछ कि केटी होइन तलतिर गइरहेछ एउटा केटी बम त्यही गएर अगाडि गइरहेछ बोल्नको लागि म चाहिँ पछाडि छु होइन बमलाई बोल्न चान्स दिउँ न रमाइलो गरोस् ल लेट्स गो बम अलि जसलाई दिनुपर्छ कि केटाहरूलाई डक्टर लगाएर केटाहरू लाग्छ नि त्यसले पटाइसक्यो थाहा भइसक्यो मैले आज चाहिँ डिस्टर्ब नगरौँ के छैन यसो अब हामी रुम पुग्न लागेछौँ होइन बम र म यहाँ मासु अलि राम्रो नभएर 3 स्टारबाट ल्याएर आइसक्यौँ अब बमले बनाएको पनि देखाउँछु अलिअलि वास्टेल्यान्ड